विश्वका पचपन्न सृजनशील सहरको सूचीमा मन्दिरै मन्दिरको सहर भनेर चिनिने नेपालको सङ्घीय राजधानी काठमाडौँ पनि परेको छ विश्व सहर दिवसको अवसर पार्दै युनेस्कोले मङ्गलबार काठमाडौँलाई सृजनशील सहरको सूचीमा राखेको छ युनेस्को सृजनशील सहर सञ्जाल कार्यक्रम अन्तर्गत काठमाडौँ फिल्मको सहरको सूचीमा छनौट भएको हो युनेस्कोले विश्वभरका सहरलाई सातवटा रचनात्मक क्षेत्रहरूमा विभाजन गरेको थियो शिल्प र लोककला डिजाइन चलचित्र खाना साहित्य मिडिया कला र सङ्गीत यी सबै क्षेत्रलाई र युनेस्कोले केही समय अघि काठमाडौँमा कार्यशाला पनि गरेको थियो सोही अन्तर्गत काठमाडौँ फिल्मको सूचीमा छनौट भएको छ फिल्मकै सूचीमा नाइजेरियाको असाबा अर्जेन्टिनाको भिन्सेन्ट लोपेज मोरोको वर्जाजात र ब्राजिलको पेनेडो सहर परेका छन् युनेस्को सृजनशील सहर सञ्जाल कार्यक्रम अन्तर्गत नेपालले विश्वका अन्य देशका तोकिएका सदस्यसँग सहकार्य गर्दै जलवायु परिवर्तन बढ्दो असमानता र द्रुत सहरीकरण जस्ता विषयमा काम गर्नेछ यो सञ्जालले संस्कृतिमा पहुँच बढाउने र विकासको लागि रचनात्मकताको शक्ति बढाउने काममा नेतृत्व गरिरहेको युनेस्को महानिर्देशक अड्रे अजोले बताएका छन्